Hey people, namaste. This is me Santosh. Welcome back to my YouTube channel Microsign. Okay, आजको यस भिडियोमा तपाईलाई म मोबाइल फोन अनबक्स गर्न गइरहेको छु जुन चाहिँ नयाँ भर्खरै मात्रै लन्च भएको Redmi 12 5G त्यो पनि नेपालमा अनबक्स सायद भएको छैन होला 5G नेपालमा 4G मात्रै छ र आज म 5G अनबक्स गर्न गइरहेको छु र के कति छ यसको स्पेसिफिकेसन तपाईले लिन सक्नुहुन्छ या हुँदैन लिँदा फाइदा छ या फाइदा छैन र यसको फिचर के कति काम गर्छ यसको LCD हर कुरा तपाईलाई म डिटेलमा जानकारी दिनेछु र के पाउँछ हैन आजको एन्ड्रोइड फोनमा या त एन्ड्रोइड फोनमा पनि एप्पल जस्तै डाटा केबल एडाप्टर चार्जर एडाप्टरहरु नै गायब गरिसक्यो एयरफोन पहिलातिर पाउँथ्यो र यो फोनमा चाहिँ पाउँछ पाउँदैन के कस्तो छ सबै जानकारी दिन्छु है त यस भिडियोमा तपाईले पुरा डिटेल पाउन सक्नुहुन्छ र तपाईले यो Redmi 12 जुन चाहिँ भर्खरै मात्र लन्च भएको ओके फ्रन्ट यस्तो छ र साइडहरुमा केही छैन र ब्याकमा यस्तरी यहाँनिर स्पेसिफिकेसन केही थोडा बहुत दिएको छ र म यहाँनिर तपाईलाई थोडा बहुत देखाउँछु स्न्यापड्रागन यसको प्रोसेसर चाहिँ राम्रो छ है स्न्यापड्रागन 4 Gen 2 रहेको छ ओके अनि 4 नैनोमिटर को रहेको छ र यसको डिस्प्ले चाहिँ फुल HD LCD डिस्प्ले रहेको छ यो ठिकै छ राम्रै छ सायद एमुलेट भएको भए अझै बेटर हुन्थ्यो होला सायद हैन ग्लास चाहिँ कर्निङ गोरिल्ला ग्लास छ यो 3 हो या 5 हो यो चाहिँ मेन्सन गरिएको छैन भित्र हेरौं है त ओके अरु तपाईले यसको चाहिँ सबसे दामी चाहिँ पछाडीपटि तीनटा क्यामेरा छ दुईटा चाहिँ एउटा मेन क्यामेरा चाहिँ तपाईको 50 मेगापिक्सल को मेन क्यामेरा र डेप्थ रहेको छ 2 मेगापिक्सल अनि एउटा फ्ल्याश लाइट ओके हेर्दाखेरि चाहिँ एकदम तपाईलाई एप्पल आइफोन 14 प्रो म्याक्स जस्तै नै देखिन्छ र पछाडीपटि मेन कुरा यसको क्रिस्टल ग्लास छ यति स्मुथ छ यति डिजाइन छ स्क्रैच नन स्क्रैचेबल के कुनै स्क्रैच नै हुँदैन एकदम दामी छ र क्यामेराको तपाईलाई मैले जानकारी दिगए फ्रन्ट क्यामेरा छ 8 मेगापिक्सल र ब्याट्री ब्याकअप 5000 mAh को बिग ब्याट्री छ तपाईलाई एक दिन गेमिङ गर्नुस् एडिटिङ गर्नुस् टिकटक बनाउनुस् फेसबुक चलाउनु नो प्रब्लम बिहानदेखि बेलुकासम्म ओके यदि फुल चार्ज गर्नुभयो भने र अर्को तपाईलाई यसमा राम्रो पक्ष भनेको 90 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्छ त्यो चाहिँ तपाईलाई फोन चलाउँदाखेरि एकदम स्मुथली रन गर्ने छ है त र अर्को कुरा भन्नुपर्दा 22.5 वाट को चाहिँ फास्ट चार्जर यहाँनिर देख्न सकिन्छ एडाप्टर ओन्ली तर नराम्रो पक्ष के छ भने 18 वाट मात्रै सपोर्ट गर्छ स्पिड यसले है त अनि अरु यो रहेको छ 6GB RAM and 128 स्टोरेज रहेको छ अरु कुरा मैले तपाईले बयान गरिन र अर्को मेन कुरा भन्नु पर्दाखेरि तपाईले यो एक्सपेन्डेबल RAM 12GB सम्म पनि RAM हुनेछ है त ओके म यसलाई ओके फ्रेन्ड्स म अनबक्स गर्न गइरहेको छु र फ्रन्ट पेज यस्तो छ म यसलाई ओपन गरिदिन्छु ओके फाइनली गाइज फ्रन्ट लुक यसरी खुलेर आउनेछ Redmi म फोनलाई निकाल्छु वाउ अमेजिङ कलर पनि हेर्न सक्नुहुन्छ यसलाई गोल्डन टाइपको छ तर एक्चुअलमा होइन गोल्डन र यो एकदम युनिक छ कलर र यस्तो आउँछ यहाँनिर के छ हेरौं यहाँनिर सिम इजेक्टर देख्न सकिन्छ र यहाँ के छ केही छैन ओके म यसलाई साइड लगाइदिन्छु यो के छ यसलाई यो काम केही छैन युजर मेनु यहाँ TPU केस एउटा देखिन्छ निकै राम्रो छ यो आइफोन को शेपमा छ हैन सेम आइफोन कै केस जस्तै देखिन्छ यहाँनिर हेर्न सक्नुहुनेछ 22.5 वाट को फास्ट चार्जर दिएको छ निकै राम्रो छ जेन्युइन छ है यो अब अरु के छ यहाँनिर हेर्न सक्नुहुनेछ माइक्रो USB टाइप C दिएको छ है त ओके यो हाम्रो केबल भयो अब यो हाम्रो फोनलाई म खोल्छु वाउ अमेजिङ कसम से हेर्न सक्नुहुन्छ तपाईलाई म एनिमेसन 3D एनिमेसन 5G को Redmi 5G को ब्रान्डिङ छ क्यामेरा हेर्न सक्नुहुनेछ र साइडमा के दिएको छ हेरौं फ्रम यो हाम्रो पेज यो भइगयो डिस्प्ले भइगयो र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ पञ्च होल डिस्प्ले दिएको छ र पछाडी दुईटा क्यामेरा तपाईलाई मैले बताइसके मेन क्यामेरा 50 र डेप्थ 20 र यो फ्ल्याश लाइट हो पछाडी चाहिँ क्रिस्टल ग्लास यो क्रिस्टल ग्लास डिजाइन अमेजिङ छ यो कुनै स्क्रैच नै हुँदैन दामी छ
है त। अब यो साइडमा हेर्न सक्नुहुन्छ यसको कर्नर एकदमै राम्रो छ, लाइक दिस एप्पलको जस्तै सेप छ। र टपमा तपाईँले देख्न सक्नुहुन्छ 3.5 mm ज्याक। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पन्च होल डिस्प्ले भएको। अब यो सिम ट्रे भयो यहाँनिर। यहाँ सिम ट्रेमा दुईटा नानो प्लस एसडी कार्ड पनि हामीले राख्न सकिनेछ। र अर्को यो टाइप सी चार्जिङ पोर्ट भएको, स्पिकर भएको, र यो पावर बटन प्लस यो हाम्रो फिङ्गरप्रिन्ट पनि रहेको छ, र यो भोल्युम अप एन्ड डाउन रहेको छ है त। ओके, यस्तो छ। म यसलाई खोल्छु है त। एमआईको ब्रान्डिङ आएको छ, पावर्ड बाई एन्ड्रोइड। ओके गाइज, तपाईँहरूलाई मैले रेडमी 12 को पुरा जानकारी दिइसकेँ। अझै पनि तपाईँलाई कौतूहलता छ, अझै पनि रेडमी 12 को बारेमा जानकारी चाहनुहुन्छ र साथसाथै तपाईँलाई यो कस्तो छ एक्सपेरिमेन्ट जुन चाहिँ तपाईँले आफ्टर 10 डेज 15 डेज रिभ्यू भिडियो चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। म त्यो पनि भिडियो बनाएर ल्याउने छु, किनभने अहिले हेर्दाखेरि राम्रो छ। फर्स्टली त राम्रो वर्क गर्छ, 15 दिन 1 महिना 2 महिना, त्यस पछाडि चाहिँ के कस्तो यसले राम्रो रिजल्ट निकाल्छ या नराम्रो रिजल्ट निकाल्छ त्यो सम्बन्धी पनि तपाईँ चाहनुहुन्छ भने चाहिँ म पक्कै भिडियो बनाउने छु। र नेपालको केसमा भन्नुपर्दाखेरि नेपालमा यो चाहिँ छैन, यो चाहिँ यही छ, रेडमी 12 नै छ, तर 4G छ। यहाँ चाहिँ हामीसँग 5G, मैले चाहिँ नेपालमा फर्स्ट टाइम यो 5G अनबक्स गर्दैछु हैन। यो 128 GB छ। अब लास्टमा आएर मैले प्राइस पनि बताउनु पर्ने हुन्छ। यो चाहिँ इन्डियन रुपिस 13,000 रुपिजमा मैले बाई गरेको, एकदम सस्तो छ र फिचर धमाकेदार छ। यसको मैले तपाईँलाई प्रोसेसर पनि मैले बताइसकेँ होला जस्तो लाग्छ। यदि बताएको छुइनँ भने स्न्यापड्रागन 4 Gen 2 रहेको छ। यो एकदमै धमाकेदार राम्रै रहेको छ, किनभने यही प्राइस रेन्जमा अरूको नर्मल छ। यो चाहिँ लेटेस्ट हो, यसको प्रोसेसर राम्रो छ। यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने तपाईँले फोन लिँदै हुनुहुन्छ या त कुनै पनि डिभाइस या त कुनै पनि तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ त्यो प्रति, तर त्यो तपाईँले जति पैसा खर्च गर्नुभएको छ त्यसकोले चाहिँ त्यो प्रोडक्टले आउटपुट दिनुपर्छ क्या। यो फोनमा मात्रै नभएर, तर मैले यस्तो यहाँनिर हेर्छु मार्केटतिर, बजारतिर, फोन पसलतिर केही थाहा छैन, आएको छ आएर अब हैन, स्पेसिफिकेसन बिल्कुल थाहै छैन, जस्तो पनि त्यस्तो दियो लग्यो। त्यस्तो नगरिदिनु होला, किनभने तपाईँले यस्तो भिडियोहरू मेरै मात्र भिडियो हेर्नुपर्छ भन्ने पनि छैन। अरू कसैको भिडियो पनि यस्तो युट्युबमा धेरै पाइन्छ, या त सोसियल मिडियामा या त गुगलमा पनि तपाईँले गुगल गरेर पनि त्यसको फिचरहरू हेरेर हैन, त्यो अनुसारको त्यो फोनले चाहिँ तपाईँले तिरे अनुसारको दिन्छ कि दिँदैन आउटपुट, यी विषयहरू पनि तपाईँले जान्नुपर्ने हुन्छ। यो फोनकै मात्र नभएर हर तपाईँले पैसा इन्भेस्ट गरिसकेपछि त्यसले के कति रिजल्ट दिँदैछ, त्यसो भ्यालु फर मनी छ कि छैन भनेर यी कुराहरू जान्नु जरुरी चाहिँ हुन्छ हैन। तर तपाईँको विचार हो हुनु चाहिँ। र आजको भिडियो म यहीँ क्लोज गर्न चाहन्छु, ताकि आगामी पनि यस्तो इन्ट्रेस्टिङ र युजफुल भिडियोहरू म ल्याउँदै जानेछु। हस्त आजलाई यति नै, हस्त नमस्ते।